नमस्ते आज म खाजाको लागि सेल बनाउन गइरहेको छु त्यसको लागि मैले चाहिँ यहाँ टाइसन चामलको पिठो मैले पिनेर राखेको थिएँ अलरेडी पहिला नै त्यो पिठो र मैले हल्का मैदाको पिठो घिउ चिनी हालेर मजाले एकछिन ढडाएर राखेर म हजुरहरूलाई सेल हाल्न गइरहेको छु हेर्नु है त कस्तो राम्रो फुले हेर्नुहोस् त हेर्नु है कस्तो राम्रो भएको छ नि सेल हजुरलाई मनपर्छ भने आउनु है खानालाई